प्रशासी अधिकृत श्री गणेश अर्यालज्यूलाई यस मञ्चमा नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला अध्यक्ष श्री पुरुषोत्तम आचार्यज्यूलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। तिमल सिन्हाज्यूलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। ललितपुर महानगरपालिकाका निवर्तमान उपप्रमुख श्री गीता सत्यालज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै सिलसिलामा म पूर्व अर्थ राज्य मन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य श्री जितजङ बस्नेतज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य श्री सुशीला नेपालज्यूलाई यस मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। ग्रहणकै क्रममा नेपाली कांग्रेस केन्द्रीय सदस्य श्री उर्मिला केसीज्यू, पनि छ पेसाका रूप प्रदान गर्ने नै छ। त्यस सन्दर्भमा त्यो यहाँहरूसँग सँगै यो 5 वर्ष काम गर्नका लागि हजुरहरूका नीतिगत निर्णय, हजुरहरूले गर्ने नीतिगत फेरि पुनः हामी दिनेछौँ र एक प्रति कार्यालयमा राख्नेछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा सुरु गरौँ है। अब म यो शपथ ग्रहणको शब्दावली वाचन गर्छु। अब म सुरु गरेँ। म मुलुक र जनताप्रति पूर्ण वफादार रहे सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै नगर कार्यपालिकाको सदस्य नगर सभाको सदस्य को पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक
र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली पदीय गोपनीयता कायम राखी ईमानदारी का साथ गर्नेछु। धन्यवाद। सर्वप्रथम म सम्पूर्ण वडा अध्यक्षज्यूहरू नगर सभासदज्यूहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको 5 वर्षे कार्यकाल ज्यादै राम्रो होस्। जनता वडावासीहरूलाई यहाँहरूको तर्फबाट जुन किसिमको प्रतिबद्धता व्यक्त गरेर आउनुभयो त्यो पुरा गर्नको निमित्त यहाँहरू सफलीभूत हुनुहोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। एउटा कुरा हामी नबिर्सौँ, भोट माग्दै गर्दाखेरिको अवस्थामा हामी विभिन्न राजनीतिक पार्टीको झन्डा मुनि बसेर भोट माग्यौँ। अब लगभग त्यो च्याप्टर सिद्धियो। अब हामी सबै नै जनताका सेवक हौँ। हामी कोही पनि जनताको मालिक होइनौँ। हामी कोही पनि जनताको शासक होइनौँ। हामी उहाँहरूको सेवक हौँ। मात्र कसले गर्ने भन्दाखेरि त्यहाँ चाहिँ धेरै व्यक्तिहरू निस्केला, उसले एउटा भन्ला अर्कोले अर्को भन्ला, त्यहाँ चाहिँ खिचडी पाक्ला, तर त्यो नपाकोस् भन्नको निमित्त हामी अग्रसर भएका हौँ। तसर्थ हाम्रो मार्ग प्रशस्त छ, यसमा दुविधा छैन। हामी चाहिँ एकदमै अगाडि बढ्नको निमित्त हामीलाई कुनै पनि छेकबारहरू छैन। तर अघि मैले भने जस्तै त्यो झन्डा बोकेरै अझ पनि हामी अगाडि जान्छौँ भने मलाई जहाँसम्म लाग्छ अहिलेको हामीले जुन किसिमको प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो पुरा गर्न चाहिँ महाभारत हुन्छ, गाह्रो पर्छ। यो कुराको हेक्का राखेर हामी अगाडि बढ्यौँ भने मलाई जहाँसम्म लाग्छ कुनै किसिमको छेकबार रहँदैन। अब विगत 5 वर्षको दौरानमा ललितपुर महानगरपालिकामा हामीले जे जति काम गर्यौँ यी कामलाई वास्तवमै भन्ने हो भने मुलुकभरिका जनताद्वारा चाहिँ त्यसलाई अनुमोदन अथवा त्यसलाई प्रशंसा गरिएको हामीले पाएका छौँ। यहाँहरूलाई मैले भनिरहनु परेन कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुनै पनि ठाउँमा स्थानीय पालिकाको कार्य सम्पादनको बारेमा यहाँले एउटा प्रश्न राख्नुभयो भने त्यसमा चाहिँ टप 5 मा ललितपुर महानगरपालिका पर्छ। यो भनेको हाम्रो निमित्त ठुलो उपलब्धि हो। अनि त्यसमाथि पनि मैले भन्नै पर्छ, हामीले चाहिँ एउटा रेगुलर अथवा एउटा सेड्युलमा एउटा रुटिनमा गर्ने काम हामी गर्छौँ। तर अपरझट आइपर्ने काममा पनि हामीले हाम्रो क्षमता प्रदर्शन गरेका छौँ। उदाहरणको रूपमा कोभिड-19 पेन्डेमिक आयो, यो बाजा बजार आएको थियो र अमेरिका जस्तो विश्वको महारथी मुलुक लगभग 12 लाखभन्दा बढी मान्छेहरू कोभिडको कारणले शिकार बन्यो। विश्वको सबैभन्दा मेडिकल सेक्टरमा अति राम्रो देश इटालीलाई चाहिँ तोबा बनायो। संसारको सबैभन्दा बढी भ्याक्सिनेसन उत्पादन गर्ने देश इन्डियामा चाहिँ भ्याक्सिनेसन उत्पादन हुन सकेन कोभिडको कारणले। तर हामी त कहाँ छौँ, हाम्रो लोकेसन कहाँ भन्यो भने हामी हराउँछौँ। मेडिकल सेक्टरमा कोभिड आयो, के गरौँ? हामीसँग कुनै रोड म्याप थिएन, हामीलाई थाहा पनि छैन कोभिडमा चाहिँ के गर्दाखेरि यो रोगबाट चाहिँ हामी छुटकारा पाउँछौँ अथवा यो रोग चाहिँ लाग्न सक्दैन। हामीलाई त्यसको बारेमा केही पनि थाहा थिएन। तरै पनि हामीले विश्वको जुन बेस्ट प्र्याक्टिसेसहरू छन्, छिमेकी मुलुकहरूको जुन बेस्ट प्र्याक्टिसेसहरू छन्, अनुकरण गऱ्यौँ। हामीले चाहिँ नगरेको काम केही पनि थिएन, सबै गऱ्यौँ। हामीले लर्निङ बाई डुइङ कन्सेप्ट अन्तर्गत धेरै काम कुराहरू गऱ्यौँ र ती काम कुराहरू सफलीभूत पनि भयो। र अन्ततोगत्वा नेपाल सरकारले कोभिडको टाइममा
सबैभन्दा राम्रो काम गर्ने ललितपुर महानगरपालिका हो भनेर घोषणा गर्यो। यो हाम्रो निमित्त चान्चुने कुरा होइन। म एउटा बैठकमा बसिरहेको थिएँ, त्यही बेला हाम्रो स्वास्थ्य विभागका महानिर्देशकज्यू मेरो कार्यकक्षमा आउनुभयो र उहाँले मलाई चाहिँ बधाई ज्ञापन गरेर स्थानीय तहहरूमध्येमा कोभिडमा चाहिँ सबैभन्दा राम्रो काम गरेको चाहिँ ललितपुर महानगरपालिकाले हो, तसर्थ तपाईँलाई हार्दिक बधाई छ भनेर उहाँ जानुभयो। बस यो चाहिँ हाम्रो निमित्त एउटा अति राम्रो शुभ समाचार हो। हुन त यो काम गर्नको निमित्त अस्तिसम्मको जनप्रतिनिधिहरूले धेरै नै प्रयास गर्नुभयो, धेरै नै राम्रो काम गर्नुभयो। उहाँहरूले रात बनेन दिन बनेन, उहाँहरू खटिनुभयो, लाग्नुभयो र हामीले यो नतिजा प्राप्त गऱ्यौँ। र अस्ति मात्रै WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनको महासचिव डाक्टर टेड्रोस नेपालको भ्रमणमा आउँदाखेरि उहाँले चाहिँ ललितपुर महानगरपालिकाद्वारा सञ्चालित कोभिड भ्याक्सिनेसन सेन्टर हेर्ने भनेर उहाँ चाहिँ हाम्रो पाटन हाई स्कुलमा आउनुभयो र उहाँ चाहिँ त्यहाँ लगभग 1.5 घन्टा जति बसेर सब कुरा हेर्नुभयो र मलाई चाहिँ उहाँले कति तारिफ गर्नुभयो कुरा गरे साध्यै छैन। बस तसर्थ हामीले जुन रुटिनमा नभएको, सेड्युलमा नभएको र हामीले चाहिँ मतलब यो मितिमा यो गर्छौँ, यो मितिमा त्यो गर्छौँ भनेर भन्न नसकेको काम कुरोमा पनि हामीले हाम्रो क्षमता प्रदर्शन गऱ्यौँ र हामी अब्बल साबित भयौँ। तसर्थ अन्य कुराहरूमा त हामीले काम गरेकै छौँ र मैले एउटै कुरा यहाँहरू समक्ष म भन्न चाहन्छु कि विगत 5 वर्षमा जुन किसिमको पूर्वाधारहरू हामीले स्थापना गऱ्यौँ, जुन किसिमको कार्यहरू विगत 5 वर्षमा गऱ्यौँ, त्यो कामलाई चाहिँ अबको यो टिमले त्यसलाई चाहिँ कन्टिन्यू मात्र गर्दाखेरि पनि हाम्रो श्रीवृद्धि हुन्छ। हामीले चाहिँ महानगरपालिकाले चाहिँ गर्ने काममा हिजोको कामलाई चाहिँ हामीले जस्ट टु बी कन्टिन्युड गर्दाखेरिको अवस्थामा पनि हाम्रो चाहिँ नाम उज्जवल रहन्छ भन्ने कुरा मैले यहाँहरू समक्ष राखेँ। तर एउटै कुरा मैले भन्नै पर्छ, त्यो भनेको चाहिँ तपाईँ जनप्रतिनिधि, हामी जनप्रतिनिधिहरू, हामी जनताको सेवा गर्नको निमित्त आएका होइन, शासन गर्नको निमित्त आएका होइन। तसर्थ यो सन्दर्भमा कुरा गर्दाखेरि नेवारीमा एउटा उखान छ, लासा जिउ फासा जिउ भन्छ क्या। त्यो भनेको चाहिँ बिछ्या पनि हुन्छ, ओछ्या पनि हुन्छ, ओडी पनि हुन्छ। बस हाम्रो चाहिँ क्यारेक्टरिस्टिक्स अथवा हाम्रो एक किसिमको चाहिँ कार्य सम्पादन गर्ने अथवा हाम्रो व्यवहार गर्ने एउटा चाहिँ शैली त्यस्तो हुनुपर्छ। त्यो भयो भने मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई अर्को 5 वर्षपछि के होला चिन्तै लिनु पर्दैन, तपाईँहरू सबै जहाँसम्म पास हुनुहुनेछ। तर होइन मेरो हातमा शासन आयो, आई क्यान डु वाट आई विस टु डु भन्ने किसिमको गर्नुभयो भनेदेखि फेल हुन्छ। तसर्थ त्यस्तो नभइदिनुहोस्। हामी चाहिँ मात्र हामी सेवा गर्नको निमित्त हामी आएका हौँ। तसर्थ यो कुरालाई हेक्का राखेर हामी अगाडि बढ्यौँ भने सबै कुरामा हामी सफल हुन्छौँ। जहाँसम्म हामीले के काम गर्ने के काम नगर्ने भन्ने सन्दर्भ छ, तपाईँ यहाँबाट मङ्गलबजारसम्म जानुहोस्, बाटोको दायाँ बायाँ जे कुरा देख्नुहुन्छ त्यो सबै नै हामीले गर्नुपर्छ। तसर्थ यसको चाहिँ व्याख्या गरेर साध्य नै छैन। यसको चाहिँ धेरै नै काम कुराहरू हामीले गर्नुपर्ने हुन्छ र यो कुरा गर्दै गर्दा हामीले वातावरणको सुधारको निमित्त, नगरवासीहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड हाई गर्नको निमित्त, उहाँहरूको इन्कम जेनेरेसनका प्रोजेक्टहरूमा चाहिँ टेवा दिनको निमित्त बस यस्तो काममा चाहिँ हामी अग्रसर हुनुपर्छ। अहिले भर्खरै माननीय मन्त्रीज्यूले मलाई कानी खुसी गर्नुभयो कि ललितपुर महानगरपालिकामा चाहिँ इलेक्ट्रिक बसहरू सञ्चालन गर्नको निमित्त मेयर साहब पहल गर्नुहोस् भन्नुभयो। मैले उहाँलाई जवाफ दिएँ, हामीले त्यो पहल त गरि नै सकेका छौँ। 4वटा बस आइसकेको छ इलेक्ट्रिक बसहरू। त्यसपछि अर्को 4वटा बसको निमित्त चाहिँ भुक्तानी गइसकेको छ। प्रत्येक आर्थिक वर्षको हाम्रो रातो पुस्तिकामा इलेक्ट्रिक बस किन्नको निमित्त हामी पैसाको व्यवस्थापन गर्छौँ। यति गरिसकेपछि मलाई जहाँसम्म लाग्छ अर्को केही वर्षभित्रमा ललितपुर महानगरपालिकामा चाहिँ इलेक्ट्रिक बसेसको कमी हुँदैन। यहाँलाई थाहा छ
सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030 SDG 2030 भन्छ। त्यसमा नेपालले पनि साइन गरिसकेको छ त्यो अभिसन्धिमा। त्यसमा भनिएको छ 2030 सम्ममा चाहिँ फसिल फ्युल्स अर्थात् पेट्रोल डिजेल मती तेलले चल्ने गाडीहरू विस्थापन गर्ने भन्ने लेखिएको छ। त्यसमा नेपालले साइन गरेको छ। तर त्यसमा नेपाल चाहिँ अलिकति नेपाल जस्तै विकसित मुलुकहरू अलिकति पछाडि परेको छ र 2030 भने तापनि नेपालले चाहिँ 2040 सम्ममा यस्तो किसिमको पेट्रोल डिजेल मती तेलले चल्ने गाडीहरू चाहिँ विस्थापित गर्ने भनिएको छ। त्यसको निमित्त हामी अहिलेदेखि नै तयार हुनुपर्छ, होमवर्कहरू गर्नुपर्छ। बस तसर्थ हामीले अब उपरान्त महानगरपालिकाबाट खरिद गरिने गाडीहरू सकेसम्म हामी चाहिँ इलेक्ट्रिक गाडीहरू किन्छौँ। यसको सुरुवात मैले आफैले गरिसकेँ। मेरो गाडी इलेक्ट्रिक गाडी छ, तेल हाल्नै पर्दैन। त्यस्तै हामीले चाहिँ नगर प्रहरीहरूलाई हामीले चाहिँ उहाँहरू एउटा ठाउँबाट एक गन्तव्यबाट अर्को गन्तव्यमा जानको निमित्त उहाँहरूलाई चाहिँ हामीले इलेक्ट्रिक बाइक इलेक्ट्रिक मोटरसाइकल किनिदिएका छौँ। भरे भोलि जहाँसम्म मिल्छ त्यहाँसम्म हामी चाहिँ इलेक्ट्रिक गाडीहरूको व्यवस्थापन गर्छौँ। यो गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो महानगरपालिकामा यसले चाहिँ धेरै सुधार गर्छ। तसर्थ यो काममा हामी पछि पर्दैनौँ र यस्तै हाम्रो अन्य धेरै नै वातावरणीय सुधार सम्बन्धी योजनाहरू हामी तर्जुमा गर्दै अगाडि बढौँ। तपाईँ वडाका वडा अध्यक्षज्यू नगर सभासदज्यूहरूले पनि आफ्नो वडाको वातावरण सुधारको निमित्त तपाईँले पनि विकास बजेट जुन दिन्छ त्यसमा चाहिँ तत्त वडाको वातावरण सुधार सम्बन्धी काममा चाहिँ लगानी गर्नुहोस्। त्यसमा मलाई जहाँसम्म लाग्छ आज तपाईँले लगानी गर्नुहोस्, 5 वर्षपछि नतिजा निस्किन्छ। उदाहरणको निमित्त हामी यो महानगरमा निर्वाचित भएर आउनसाथ हामीले व्यापक रूपमा वृक्षारोपणहरू गऱ्यौँ। तर हाम्रो अलिकति चलाकी पनि छ, यो फुच्चे बिरुवा रोपेनौँ हामीले। त्यो मत्याङ्ग्र जति बिरुवा रोप्यो भने हाम्रो 5 वर्षको दौरानमा अलिकति हुर्केला होइन बचाउनै गाह्रो पर्छ। तसर्थ हामीले हाम्रो लाइफ साइजको अर्थात् 5 फिट 6 फिटको रुखहरू रोप्यौँ। त्यो रोप्दाखेरि अहिले हेर्नुहोस् महानगरपालिकाको जुनसुकै ठाउँमा जाउँ रुखहरू हलक्क बढ्या छ। बस अनि त्यो रुख बढाउनुको निमित्त हामीले खालि रोपेर मात्र पुग्दैन, त्यसका पूर्वाधारहरूको व्यवस्थापन गरेका छौँ। हामीले रुखलाई नुहाइदिन्छौँ अर्थात् हाम्रो वाटर ट्याङ्करले चाहिँ सावरिङ गर्छ। तसर्थ रुख पनि हलक्क बढेको छ, राम्रो भयो। तसर्थ म तपाईँलाई सुझाव दिन चाहन्छु कि तपाईँहरूले पनि आफ्नो वडामा वातावरण सम्बन्धी कार्यमा लगानी गर्नुहोस्। 4-5 वर्षको दौरानमा राम्रो प्रतिफल पाउँछ। आजकल भोट ब्याङ्क भनेको वातावरण सम्बन्धी काममा छ। भोट ब्याङ्क भनेको जसले राम्रो किसिमको वातावरणीय सुधारहरू गर्छ उसले चाहिँ चुनावमा जित्छ। यो चाहिँ यहाँको मात्र कुरा होइन, यो विश्वव्यापी नियम हो। तसर्थ मैले यहाँलाई अनुरोध गरेँ वडाको निमित्त जति बजेट विकास बजेट उदाहरणको लागि हिजोको उपमहानगरपालिका क्षेत्र जुन बेला हामी यहाँ 22 वडा थियो, यो हिजोको उपमहानगरपालिका क्षेत्रमा चाहिँ यो गएको 5 वर्षमा विकास गरिसकेपछि वास्तवमा अब यहाँ के गर्ने कामै छैन। तसर्थ वातावरण सम्बन्धी सुधारको निमित्त चाहिँ प्रशस्त क्षेत्रहरू बाँकी छन् काम गर्नको निमित्त। तर हिजोको गाउँपालिका कार्यविनायक नगरपालिका यतातिर चाहिँ धेरै भूगोल पनि ठुलो छ, काम गर्न चाहिँ प्रशस्त बाँकी छ। तसर्थ ललितपुर महानगरपालिकाले यो हाम्रो विगतको 5 वर्षको जुन टिम छ त्यो टिमले एउटा नीति बनाएको छ। त्यो नीति के भने हिजोको गाउँपालिका र कार्यविनायक नगरपालिका जो चाहिँ हिजोको उपमहानगरपालिकासँग मर्ज हुन आयो र त्यस अर्थमा यसलाई चाहिँ महानगर बनाइयो। ती गाउँपालिका र हिजोको कार्यविनायक नगरपालिकाका वडाहरूलाई हामी चाहिँ बढीभन्दा बढी विकास बजेट हामी विनियोजन गर्ने। उदाहरणको निमित्त हामीले आर्थिक वर्ष 2079-80मा यी गाउँपालिकाहरूलाई अथवा यी वडाहरूलाई चाहिँ हामीले विकास बजेट वडाको विकास बजेट मात्रै 3 करोड 25 लाख रुपियाँ दिएका छौँ भने हिजोको उपमहानगरपालिकाका वडाहरूलाई चाहिँ मात्र हामीले 1 करोड 90 लाख रुपियाँ दिएका छौँ। यसको सिद्धान्त के त भन्दाखेरि यी हिजोका गाउँपालिकाहरू
र हिजोको उपमहानगरपालिकाको विकासको लेभल यस्तो छ। यो चाहिँ हिजोको उपमहानगरपालिका, यो चाहिँ हिजोको गाउँपालिकाहरू। तसर्थ यी हिजोका गाउँपालिकालाई पनि छिटोभन्दा छिटो विकास गरेर यो पुलचोक, जौलखेल, मङ्गलबजार, गाभालको लेभलमा चाहिँ ल्याउनुपर्छ। यो ल्याउनको निमित्त हामीले विकास बजेट बढी विनियोजन गर्ने, सङ्घीय सरकारका योजनाहरू सकेसम्म बढी हामीले त्यता दिने, प्रदेश सरकारको पनि हामी बढी योजनाहरू दिने, महानगरको नगरस्तरीय योजना र मेयरको गौरवशाली योजनाहरू पनि हामी बढीभन्दा बढी त्यता दिने हाम्रो चाहिँ नीति हामीले कायम गरेका छौँ। अब यसको पनि नतिजा, रिजल्ट केही समयपछि देखा पर्नेछ। यति मात्र होइन, हाम्रो यो 5 वर्षको कार्यकालमा ललितपुर महानगरपालिकाले अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग पनि एकदमै राम्रो सुमधुर सम्बन्ध कायम गरिएको छ। वर्ल्ड ब्याङ्कसँग हाम्रो PURPP प्रोजेक्ट छ। हुन त त्यो निकै ठुलो प्रोजेक्ट हो, कोभिडले गरेर हामी अलि पछाडि पढिरहेका छौँ। तर यो कोभिड गइसकेपछि मलाई जहाँसम्म लाग्छ यो प्रोजेक्ट फेरि सुरु हुन्छ। यसको निमित्त हामीले हाम्रो रातो पुस्तिकामा काउन्टर पार्ट फन्डिङ भनेर पैसा राखेका छौँ। यस्तै हाम्रो एसियन डेभलपमेन्ट ब्याङ्कसँग राम्रो सम्बन्ध छ। यहाँले देख्नुहुन्छ लगनखेलबाट पाटन दरबार स्क्वायर हुँदै शङ्खमुलसम्म जाने जुन ट्रङ्क लाइन प्रोजेक्ट छ, 2.8 किलोमिटर लम्बाइको जुन ट्रङ्क लाइन प्रोजेक्ट छ, त्यसको 40% काम सिद्धियो र यसको निमित्त हामीलाई चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ ऋण होइन सहयोग दिएको छ। यस्तै हाम्रो EUसँग, युरोपियन युनियनसँग हाम्रो राम्रो सम्बन्ध छ। यो काठमाडौँ भ्यालीभित्र रहेका अन्तर्राष्ट्रिय दात्री निकायहरू सबैसँग हाम्रो सम्बन्ध चाहिँ राम्रो छ। तर सम्बन्ध राम्रो मात्र भनेर हुँदैन, हामीले काम गरेर पनि देखाउनुपर्छ। बस काम गरेर देखाउँ, हामीलाई फन्डिङको समस्या हुँदैन, पैसाको समस्या हुँदैन। बस यति कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ र पूर्ववक्ता साथीहरूले अन्य धेरै कुरा भनिसक्नुभयो। यसमा मैले चाहिँ रिपिट गरिनँ र मैले अन्तमा यहाँहरू सबैलाई, सम्पूर्ण हाम्रो उपमेयर लगायत वडा अध्यक्ष, नगर सभासदहरू, यहाँहरू सबैसँग म चाहिँ एउटा सहकार्य गर्न, टिम वर्कको रूपमा कार्य गरेर यो महानगरपालिकाका जनताहरूलाई चाहिँ, नगरवासीहरूलाई खुसी बनाउनुपर्छ, उहाँलाई सुखी बनाउनुपर्छ। यसको निमित्त तपाईँ हामी एकदमै एक ढिक्का भएर लाग्नुपर्छ। हामी सबै एउटै बसमा बसेर जाउँ, म चाहिँ त्यसको ड्राइभर हुँ। म त्यो गाडी एक्सिडेन्ट गर्दिनँ, मेरो एक्सिडेन्ट गर्ने बानी छैन। नचाहिने ठाउँमा म 1 नम्बर गियर पनि हाल्दिनँ। चाहिएको अनुसारको म गियर चेन्ज गरेर यहाँहरूलाई चाहिँ म गन्तव्यमा पुर्याइदिन्छु र यहाँहरूलाई चाहिँ सहज रूपमा म चाहिँ अवतरण गराइदिन्छु भन्ने कुरा व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः पनि मैले चाहिँ यहाँहरूको कार्यकाल राम्रोसँग बितोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यहाँहरूको जुन अब यो शपथ ग्रहण पश्चात आफ्नो वडामा गएर यहाँले कतिमा पनि एउटा काममा चाहिँ सकिन्छ एउटा टिप्पणी उठाएर त्यो टिप्पणीमा चाहिँ तपाईँले सदर गर्नुहोस्। एउटा नयाँ नौलो काम चाहिँ गरेर यहाँहरूको नयाँ कार्यकालको शुभारम्भ गर्नुको निमित्त पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। यो गर्दाखेरिको अवस्थामा वडा अध्यक्ष र 4 जना नगर सभासदहरू सँगै बसेर त्यो काम गर्दाखेरि चाहिँ राम्रो मेसेज सम्प्रेषण हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई सुझावको रूपमा व्यक्त गरेँ। बस यति कुरा भन्दै अब यहाँहरूसँग आउँदो 5 वर्षसम्म अनवरत अविच्छिन्न श्रृङ्खलाबद्ध तवरले चाहिँ काम गर्ने मेरो दृढ इच्छा छ। म सङ्कल्प गर्न चाहन्छु कि यहाँहरूसँग सँगै बसेर हामीले कुनै पनि क्षेत्रमा यो महानगरपालिकामा वास्तवमा अघि मैले भने जस्तै भरे के गर्ने, भोलि के गर्ने भन्ने चाहिँ सेड्युलमा भएको काम कुरो गर्नको निमित्त त मलाई खासै गाह्रो होला जस्तो लाग्दैन। तर कुनै पनि काम कुरो अप्रत्याशित रूपले आउँदाखेरि पनि त्यस्तोलाई पनि हामीले चाहिँ एकदमै बुद्धिमत्तापूर्ण एड हक डिसिजन गरेर तत्क्षणमै निर्णयहरू गरेर चाहिँ कार्य गरेर अगाडि बढ्न सकौँ भन्ने पनि मैले यहाँहरूलाई शुभकामना व्यक्त गर्दै म यहाँहरूको तर्फबाट बिदा हुन चाहन्छु। नमस्ते, जो लप्पा, जय नेपाल। यस कार्यक्रममा आज यहाँले जुन शपथ ग्रहण लिनुभयो, सर्वप्रथम त म यहाँहरू सम्पूर्ण 29 वडाका नवनिर्वाचित वडा अध्यक्षज्यूहरू र सदस्यज्यूहरूलाई हार्दिक
बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले 5 वर्षको लागि जनताबाट निर्वाचित भएर आजसम्म हामी यो 1-2 महिना जनताको बीचमा रात दिन एक गरेर जसरी खटेर हामी आजको दिनमा यो मञ्चमा यो ठाउँमा उपस्थित भएर यो शपथ ग्रहण कार्यक्रममा सहभागी भएका छौँ। यहाँसम्म आउँदाखेरि हामीले विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि हामीले आफ्ना पेरिफेरीका जनसमुदायहरूलाई विभिन्न प्रतिबद्धताहरू व्यक्त गरेर यहाँसम्म आइपुगेका छौँ। त्यसकारण यो 5 वर्ष हाम्रो लागि एउटा मिसनको रूपमा हामी अगाडि बढ्नु छ भन्ने कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। 5 वर्ष केही पनि होइन, 2-4 दिनमै बितिहाल्छ। जसरी हामी चुनावको दौरानमा रात दिन एक गरेर खटेका थियौँ, यो 5 वर्ष त्यसरी नै रात दिन एक गरेर नगरवासीको सेवामा, नगरको विकासमा, नगरको समृद्धिमा तपाईँ हामी खट्नेछौँ भन्ने कुराको म आफू पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यहाँहरूको तर्फबाट पनि त्यही आशा र अपेक्षा मैले लिएकी छु। भोट लिँदाखेरि या निर्वाचित हुँदाखेरि हामीले आफ्नो तर्फबाट विभिन्न एजेन्डाहरू, विभिन्न प्रतिबद्धताहरू नगरवासीको सामु राखेका थियौँ। ती प्रतिबद्धताहरू पुरा गर्नु हाम्रो जिम्मेवारी र दायित्वभित्र पर्छ। त्यसकारण यहाँहरूले हामी निर्वाचित भइसक्यौँ, अब हाम्रो जिम्मेवारी सकियो भन्ने होइन कि आजबाट हाम्रो जिम्मेवारीको सुरुवात भएको छ। त्यसकारण यो सुरुवातलाई यहाँहरूले गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने पनि मैले आशा तथा अपेक्षा लिएकी छु। हाम्रो एउटा मिसन छ 5 वर्षको, त्यो मिसन ललितपुर महानगरको रूपान्तरणको मिसन छ, ललितपुर महानगरलाई विकास गर्ने मिसन छ, ललितपुर महानगरलाई समृद्धिको दिशातिर अगाडि बढाउने हाम्रो मिसन छ र साथसाथै यो महानगरलाई सांस्कृतिक रूपमा, पर्यटकीय रूपमा यहाँको महानगरलाई आफ्नै मौलिकतामा विकास गर्नुपर्ने जरुरी पनि छ। त्यसकारण हामीले प्रतिबद्धता जनाएका कुराहरू नीतिगत रूपमा हामी जनप्रतिनिधिको तर्फबाट गर्नको लागि तत्पर छौँ, तयार छौँ। तर यो कुराहरू कार्यान्वयन गर्नको लागि हामीसँग हाम्रा आदरणीय तथा हाम्रा कर्मचारी मित्रहरू हुनुहुन्छ। यदि उहाँहरूले पनि हाम्रो मिसनलाई एकताबद्ध ढङ्गले हाम्रो एजेन्डाहरूलाई त्यही स्पिरिटमा पक्रिन सक्नु भएन भने सायद हाम्रो मिसन पुरा हुने छैन। त्यसकारण म सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि त्यही अनुसार सहकार्य गरेर अगाडि बढौँ र यसपालि यो 5 वर्षमा ललितपुर महानगरको मुहार फेर्ने मिसनमा हामी एउटा परिवार भएर सँगसँगै अगाडि बढ्न जरुरी छ र यहाँहरूले पनि त्यो साथ र सहयोग दिनुहुनेछ भन्ने कुरामा पनि मैले आशा लिएकी छु। र हामी यो महानगरमा जनप्रतिनिधिको रूपमा नभइकन पनि हामी जनताको बीचमा थियौँ। त्यसकारण जनताका समस्याहरूको विषयमा हामीलाई सानादेखि ठुला समस्याहरूको विषयमा राम्रैसँग जानकारी छ र जनताको त्यसकारण हामीले जनताको समस्या पनि बुझेका छौँ र यहाँहरू कर्मचारी मित्रहरूको समस्या पनि हामीले राम्रैसँग अध्ययन गरिरहेका थियौँ र यो मञ्चमा उभिसकेपछि यहाँहरूको समस्याको समाधान गर्ने जिम्मेवारी र दायित्व पनि हाम्रो काँधमा छ। त्यसकारण कर्मचारी मित्रहरूको विगतदेखि जति समस्याहरू अल्झिरहेको अवस्था छ, ओडीदेखि लिएर कर्मचारी थाईको एजेन्डाहरूलाई पनि यसपालि हामीले सकारात्मक ढङ्गले सम्बोधन गरेर ती समस्याहरू समाधान गर्ने बाटोमा हामी लाग्नेछौँ भन्ने कुराको पनि म यहाँको माझमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसपालि हामीले एउटा नयाँ संस्कारको ललितपुर महानगरले विकास गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। हामी विभिन्न राजनीतिक दलको प्रतिनिधिको रूपमा या स्वतन्त्रबाट रिप्रेजेन्ट गरेर जनताको अभिमतबाट यो ठाउँमा हामी आएका छौँ। तर
आजको दिनबाट जब हामीले शपथ ग्रहण लियौँ, अब हामी ती पार्टी र स्वतन्त्रको रूपमा होइन कि सम्पूर्ण नगरवासीको हामी रिप्रेजेन्ट गर्नेछौँ र नगरभित्र महानगरभित्र हामीले आफ्नो राजनीतिक दलको गन्ध दिएर यो महानगरको विकास र समृद्धिको बाटोमा हामीले कुनै पनि अवरोध नआउने संस्कारको विकास यसपालि ललितपुर महानगरले गर्न जरुरी छ भन्ने पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। र अर्को कुरा, हामी जनप्रतिनिधि र कर्मचारी बीचमा हामीले जति पनि बाहिर बसेर अध्ययन गरिरहेको अवस्थामा महानगरभित्र होस् या वडा कार्यालयभित्र होस्, जनप्रतिनिधि र हाम्रा कर्मचारी मित्रहरूको बीचमा पनि धेरै वैमनस्यताहरू हामीले सुन्न परेको अवस्था छ। ती समस्याहरू पनि यसपालिको महानगरमा हामीले हल गर्नु छ र हामी एक ढिका भएर एउटा परिवार भएर हामीले यस महानगरको विकास र समृद्धिको बाटोमा र महानगरवासीलाई न्याय प्रदान गर्ने बाटोमा सकारात्मक सोचका साथ र एउटै मिसन र एउटै एजेन्डाका साथ महानगरको जनताको हितको लागि हामीले कार्य गर्नेछौँ भन्ने प्रतिबद्धता पनि हामीले जनाउन जरुरी छ। त्यसकारण एउटा राम्रो र सकारात्मक सोच र संस्कारका साथ यदि ललितपुर महानगरलाई विकास गर्ने हो भने ललितपुर महानगर पक्कै पनि यो देशको मात्रै होइन विश्वकै नमुना महानगर बनाउने सम्भावना छ र त्यो सम्भावनालाई व्यवहारमा लागू गर्नको लागि हामी यहाँ उभिएका छौँ। त्यसको लागि हामी जनप्रतिनिधिको तर्फबाट र कर्मचारी मित्रको तर्फबाट हामीले जनताको समस्या र आफ्ना समस्याहरूलाई पनि नजिकबाट औल्याएर ती समस्याहरू समाधान गर्दै अगाडि बढ्न जरुरी छ भन्दै म यस कार्यक्रममा आजको यो 29 वडाका वडा अध्यक्षज्यूहरू र सदस्यज्यूहरूलाई जसरी तपाईँले प्रतिबद्धता दिएर आउनुभएको छ एकदम इमान्दारितापूर्वक ती सम्पूर्ण एजेन्डाहरूलाई सम्बोधन गर्ने र कार्यान्वयनको बाटोमा जानको लागि तपाईँहरू थाक्नु हुने छैन, तपाईँहरूले अल्छाइ गर्नु हुने छैन। जति प्रतिबद्धता गर्नु भएको छ त्योभन्दा 2 गुणा काम गर्न पनि तपाईँहरू तत्पर भएर तपाईँ हामी मिलेर यो ललितपुर महानगरलाई परिवर्तनको दिशामा अगाडि बढाउनको लागि आग्रह गर्दै म आफ्नो तर्फबाट पनि सम्पूर्ण प्रतिबद्धता यहाँहरूको माझमा राख्दै फेरि एकचोटि तपाईँहरूमा थप जोस जागर ऊर्जा र सकारात्मक सोचको विकास गर्दै ललितपुरमा व्यक्त गर्दै मैले मेरो छोटो मन्तव्य यही अन्त गर्न चाहे। हस्, धन्यवाद। संविधानद्वारा एउटा सफल एउटा महानगरपालिका अगाडि बढाउने प्रक्रियामा यहाँहरू विभिन्न पार्टीबाट स्वतन्त्र उम्मेदवारका रूपमा जनताबाट अनुमोदित हुनुभएको छ र आफ्नो 5 वर्षे कार्यकालका निम्ति आज शपथ ग्रहण पनि गरिसक्नु भएको छ। म यहाँहरूको कार्यकाल सफल होस् हार्दिक बधाई भन्न चाहन्छु। सधैँभरि महानगरपालिकालाई जनतालाई केन्द्रमा राखेर 5 वर्ष पछि जाँदा आज एक ढङ्गले यहाँहरूले इन्ट्रान्स इक्जाम पास गर्नु भएको जस्तो जाने बेलासम्म चाहिँ एउटा डिस्टिङसनको नम्बर लिएर निस्किएर जाने सफल जनप्रतिनिधिको रूपमा चाहिँ यहाँहरू 5 वर्ष कार्यकाल पुरा गर्नुहुनेछ। म हार्दिक शुभकामना पनि भन्न चाहन्छु। लोकतन्त्रको अभ्यास, गणतन्त्रको अभ्यास र हामीले घर आँगनमै सिंहदरबार भनेको अधिकार सम्पन्न स्थानीय पालिका 5 वर्षको कार्यान्वयनले चाहिँ बडो सान्दर्भिक र सही साबित भएको छ र देशैभर जस्तै ललितपुर महानगरपालिकाले पनि आफ्नो 5 वर्ष काल सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। कतिपय दोहोरिनु भएको छ, कतिपय नयाँ प्रतिनिधिहरू आउनु भएको छ। अब त्यो सफलताको जगबाट अगाडि बढ्ने यहाँहरूको प्रयास हुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो महानगरपालिका कला, संस्कृति र सम्पदाले भरिपूर्ण छ, विश्वकै निम्ति नमुना छ। एकातिर हामीले त्यसको संरक्षण र विकास गर्नुपर्ने छ, अर्कोतिर जनताको आर्थिक सामाजिक विकासका निम्ति
त्यसको भरपुर ढङ्गले प्रयोग पनि गर्नुपर्नेछ। सँगसँगै अहिलेको सहरीकरणको विस्तार र माइग्रेसन, बसाइ सराईले धन्नै आधा जनसङ्ख्या जस्तो अब बसाइ सराईबाट आएको जनसङ्ख्या पनि छ। त्यसलाई पनि हामीले बडो हार्दिकतासित एडप्सन गर्ने र सबै जनतालाई समान प्रकारको व्यवहार, समान प्रकारको सुविधा दिने कुरामा चाहिँ हाम्रो पहिलो प्रयास हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। हामी महानगरपालिका आउँदै गर्दा म आफ्नो पनि एउटा ठुलो भूमिका मैले खेलेको थिएँ। मलाई गर्व छ, किनकि यो उपनगरपालिका थियो, जनप्रतिनिधि विहीन थियो। त्यो बेला राज्य पुनर्संरचना हुँदै गर्दा राज्य पुनर्संरचना आयोगका अध्यक्ष, म सामान्य प्रशासन मन्त्री हुँदा मेरो सचिव हुनुहुन्थ्यो। त्यसपछि नगरपालिकाको पुनर्गठन गर्नेमा चाहिँ हाम्रो बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि शर्मा हुनुहुन्थ्यो। उहाँहरूको सहयोगमा यसलाई जसरी पनि महानगरपालिका बनाउनुपर्छ भन्ने कार्यमा लाएर हामीले महानगरपालिका बनाउन सफल भएका थियौँ। यति बेला म उहाँ दुवैजना र त्यति बेलाका राज्य पुनर्संरचना आयोगका साथीहरूलाई पनि सम्झना र सम्मान गर्न चाहन्छु। र त्यो हामीले बडो सही निर्णय गरेका थियौँ भन्ने कुरा 5 वर्षको व्यवहारले पुष्टि गरेको छ। अब एउटा चुनौती छ, मैले भन्दै गरेको छु 5 वर्षदेखि नै र अहिले पनि हामी उपनगरपालिकाका रूपमा लामो समय रह्यौँ। पहिलो नगरपालिका हौँ हामीले 100 वर्ष पनि मनाइसक्यो स्थापनाको। तर अहिले महानगरपालिका बनाउँदाखेरि चाहिँ हामी गाविसबाट फेरि हामी महानगरपालिकामा समावेश भएका 8वटा गाविस यसमा छन्। अब हामीले ती 8वटा त्यो गाविसबाट आएका अहिले 10वटा भन्दा जो बढी वडा हुनुहुन्छ, वडावासी हुनुहुन्छ, त्यहाँको भौतिक पूर्वाधारको विकासमा अब महानगरपालिकाले पनि जोड दिनेछ। धेरै जसो मैले मेरो पहिलो कार्यकाल पनि अहिलेको कार्यकालमा पनि सङ्घीय सरकारका योजनाहरू लिएर बाटो, ढल र खानेपानीका आयोजना आदिका आयोजनाहरू निरन्तर अगाडि बढेका छन्। तर अस्ति म यही चुनावका सन्दर्भमा 1-2वटामा म गएको थिएँ। त्यो भित्रबाट जो 8 मिटरभन्दा साना छन् मापदण्डले अब पालिकाले बनाउनुपर्छ। आफ्नै पालिका 2टा जोड्ने भएको प्रदेशले बनाउँथे मापदण्डले। अब हामीले चाहिँ निम्नतम बाटो, ढल, खानेपानी, त्यो फर्सीडोलका जनताले पनि त्यही सुविधा पाउनुपर्छ जो पुल्चोककोले पाउनु भएको छ। सुनाकोठीको पल्लो सीमा भेगका जनताले पनि त्यही सुविधा पाउनुपर्छ। हरिसिद्धिको पल्लो छेउको जनताले पनि त्यही सुविधा पाउनुपर्छ। यहाँहरू संवेगले अब बजेट बनाउने, छेउमा पनि शपथ गराउनु मात्रै र कार्यभार मात्रै होइन, नयाँ बजेट बनाउने अवसर पनि यहाँले पाउँदै हुनुहुन्छ। आगामी 10 गते जारी हुने गरेर यसलाई चाहिँ पहिलो केन्द्रमा राख्नु होला, मेरो हार्दिक अपिल छ। पालिकाको बजेटले नभएको यहाँ प्रदेशका जनप्रतिनिधिलाई बनाउला र सङ्घबाट त्यसमा समायोजन गर्ने कुराको चाहिँ मेरो यहाँसित साथ हुनेछ, म विश्वास दिलाउँछु। अहिले जति पनि यहाँ धेरै जसो कागजपत्र बाटो भएका छन् सङ्घको बजेटबाट भएका छन्। अनुगमनमा वडा प्रतिनिधिहरू मैले लागिराखेको देख्छु, किनकि हामी त्यहाँ सबै सक्दैनौँ। बडो राम्रो भूमिका छ। अब अहिले आफ्नो वडाको केन्द्रित गरेर अब यो 5 वर्षभित्रमा हरेक जनताको घरमा पिच बाटो पुगेको हुनुपर्छ, हरेक जनताको घरमा ढलको सुविधा पुगेको हुनुपर्छ, हरेक जनताको घरमा हामीले खानेपानीको सुविधा पुर्याउनुपर्छ। त्यो संवेग चाहिँ फेरि मेलम्ची एकचोटि निर्माण भएर प्राकृतिक विपत्तिमा गएको फेरि सुरु भएको छ। त्यसमा सङ्घको एउटा साथ रहन्छ। यी आधारभूत कुरा हुन्। दोस्रो, विकास भनेको भौतिक मात्रै होइन, मान्छेको विकास हो। हाम्रो मानवले आफ्नो जीवनमा परिवर्तन पाउनु पर्यो नि। आर्थिक सामाजिक हिसाबले हामीले समृद्धि भनेर हुन्न नि, उहाँलाई हामीले कार्यक्रम दिएर कार्ययोजनाद्वारा उहाँको आर्थिक सामाजिक स्तर माथि उठाउने। त्यसो गर्नको निम्ति अबको पहिलो जोड चाहिँ शिक्षामा हुनुपर्छ। हामी कुनै त्यस्तो वडा छैन होला जहाँ सरकारी विद्यालय छैन। 29वटै वडामा अब वडाध्यक्षज्यूहरूको माथि नेतृत्वमा मेयरको मेयर हुनुहुन्छ। तपाईँको पहिलो कार्यभार, तपाईँको सफलता तपाईँहरूका वडामा भएका ती सरकारी विद्यालयलाई गुणस्तरीय शिक्षा दिएर अनि जनताका छोराछोरी लाइन लाएर भर्ना गर्न आउने बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँको सफलता त्यसमा हुनेछ।
मेरो तपाईँलाई यो त्यो जिम्मेवारी बोध गर्नुहोस् भन्ने आग्रह मात्रै हो। हरेक हाम्रा सरकारी छेउमा थोरै जग्गा भाडा लिएर, कसैको एकतले घरमा भाडा लिएर, महँगो फी लिएर अनि तपाईँका फिस घटाइदियो भनेर सिफारिस गर्न आउने जनतालाई तपाईँका ओडामा भएको सरकारी विद्यालयमा निःशुल्क तर त्योभन्दा पनि गुणस्तरीय शिक्षा दिन सक्नुहुन्छ कि सक्नुहुन्न? यो सायद हाम्रो जिम्मेवारीको एउटा चुनौती हो र यो चुनौती यो 5 वर्षमा तपाईँले पुरा गर्नुपर्छ। किनकि ती अहिले इस्टाब्लिस छन्, अझ भूकम्पले ध्वस्त भएका ती पुनर्निर्माणित भएका छन्, अनि सरकारी शिक्षक छन्, निजी स्कुलले भन्दा पर्याप्त तलब दिएको छ, तर किन छेउका जनताका छोराछोरी त्यो विद्यालयमा पढ्दैनन्? हिजो जे कारण होलान्, अब त्यसको जिम्मा हामी जनप्रतिनिधिले ल्याउनुपर्छ। चाहे वडा सदस्य, अध्यक्ष, उपमेयर, मेयर हुँदै हामीले मैले सहयोग गर्ने ठाउँमा मेरो पनि जिम्मा हुन्छ। हामीले पहिलो यो जनताको विकास भनेको आधारभूत शिक्षा हो। तपाईँले कस्तो शिक्षा दिनुहुन्छ, कस्तो पाठ्यक्रम पढाउनुहुन्छ, त्यसले जनताले भविष्यमा के गर्ने भन्ने कुराको निर्धारण गर्छ। त्यसैले शिक्षामा तपाईँहरूको महत्त्वपूर्ण जोड होस् र हाम्रोमा भएका सरकारी विद्यालयलाई जो राज्यको एउटा ठुलो स्रोत साधन खर्चिएको छ र अब 12सम्मको जिम्मेवारी पालिकामा आएको छ, ती विद्यालयलाई चाहिँ हामीले एकदम गुणस्तरीय वैज्ञानिक शिक्षा दिने खालको रूपमा विकास गरौँ र हाम्रा वडावासी जनताका छोराछोरी त्यो विद्यालयमा भर्ना हुनका निम्ति प्रतिस्पर्धा गरेर जान सक्ने स्थितिको निर्माण गरौँ। म यहाँ धेरै अध्ययन भ्रमणका कार्यक्रमहरू मैले देख्छु। मेरो आग्रह छ कालिका माध्यमिक उच्च माध्यमिक विद्यालयको भ्रमण गर्न जानु होला। अरू धेरै पैसा भ्रमण पिकनिक यस्तोमा भन्दा बेसी चाहिँ एकदम कामकाजमा जानु होला। तपाईँहरूले कालिका उच्च माध्यमिक विद्यालय, बुटोलको विद्यालय हेर्नु होला र अब आफ्नो कामको थालनी चाहिँ भौतिक पूर्वाधार पछिको चाहिँ शिक्षामा गर्नु होला। नम्बर 1। नम्बर 2, जनताको त्यसपछिको आवश्यकता भनेको चाहिँ स्वास्थ्य हो। हामी संयोगले सुविधायुक्त ठाउँमा छौँ। हामी कहाँ मेडिकल कलेज छ, सरकारी अस्पताल छ, वडामा हाम्रा प्राथमिक स्वास्थ्य केन्द्र छन्। त्यसलाई आधारभूत रूपमा प्रयोग गरौँ र हाम्रो आफ्नो भूगोल, हाम्रो आफ्नो वडाभित्र रहेको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई फोकल अस्पतालको रूपमा प्रयोग गरौँ र अझ बढी जनताले सहुलियत र सुविधा पाउन के गर्नुपर्छ सिङ्गो महानगरपालिका र वडाले गरौँ र स्वास्थ्य सेवा चाहिँ त्यहाँ सुनिश्चित गरौँ। अन्त कहाँ छन् के छन् होला अरूले गर्नुहोस्, तर हामीले चाहिँ हाम्रै ठाउँमा वडाकालाई अलिकति सुविधायुक्त बनाऊ, तर फेरि स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै हाम्रो स्वास्थ्य सेवाको केन्द्र बनाऊ। हाम्रा जनताले आधारभूत सुविधा पाएनन् भने बरु त्यसमा सुविधा विस्तार गर्न भवन या बेड या विज्ञ या विशेषज्ञ के निम्ति मतलब त्यहाँ जरुरी हो त्यसको पहल गरेर माथि केन्द्रबाट पुरा गर्ने सङ्घ केन्द्रीय सरकारको तर्फबाट सम्बोधन गर्ने कुरामा चाहिँ यहाँ त्यो अध्ययन आवश्यकता मनन गरेर ल्याउनुहोस्। मेरो तर्फबाट मैले त्यसलाई सम्बोधन गर्दा मेरो पुरै विश्वास हुनेछ। तेस्रो यहाँले गर्नुपर्ने कुरा चाहिँ एकदम ठुलो बेरोजगारी छ। यो बेरोजगारीको सम्बोधन हामी सबैलाई सरकारी जागिर दिएर गर्न सकिन्न। यति कला संस्कृति सम्पदाले भरिपूर्ण छ। पर्यटकीय गन्तव्यको हिसाबले यो बडो राम्रो गन्तव्य छ। हामीले त्यसलाई केन्द्रमा पनि राखौँ र जनताको आफ्ना वडाका जनताको क्षमता रुचि गरेर सिपको विकास गरिदिउँ। सिपको विकास गरिदिउँ, तर सिप त्यस्तो सिप दिउँ जो भोलिबाट त्यो कामकाजी व्यवसाय बन्न सक्छ। हामीले सिपका रूपमा त्यो बजेट खर्च गर्ने वार्षिक पनि नबनाऊ। मेरो हार्दिक आग्रह छ। हाम्रा नगरवासीले तिरेको ट्याक्सको पैसा हो, त्यसको भरपूर ढङ्गले उपभोग हुनुपर्छ। त्यो उपभोग भनेको हामीले त्यस्तो सिप दिउँ जो हामी सिप दिएपछि भोलि त्यो सिप सक्दाका दिन व्यवसाय गर्न सकुन् हरेक सिपको लिनेहरूले। त्यसैले आफ्ना वडाका हरेक जनताको तथ्याङ्क राखेर उहाँहरूको रुचि, क्षमता, योग्यता अनि आफूसित उहाँहरूसित भएको स्रोत साधन छ भने स्रोत साधन छैन भने अनि हाम्रो वडाले चाहिँ एउटा उहाँहरूलाई बिना धितो
तर व्यवसाय समूहबाट गर्ने ढङ्गको चाहिँ सिपपछि व्यवसायलाई गाइड गरिदिएर बरु सिट पुँजी उहाँहरूलाई ऋण लगानीको व्यवस्था गर्न चाहिँ वडाबाट सुरु गरेपछि हाम्रो पालिका धनी छ, हामी त्यो सक्छौँ। कसैलाई सित्तैमा बाँडेर त्यो कोही पनि आत्मनिर्भर हुन सक्दिनँ, त्यसको आर्थिक समृद्धि र सम्पन्नता पनि हुन सक्दिनँ। हामीले चाहिँ कुनै न कुनै व्यवसाय गर्न, कुनै न कुनै उहाँसित सिपोस्, उहाँसित भएको स्रोत साधनको भरपुर ढङ्गले प्रयोग गर्नुहोस्, त्यतातिर लगाउँ। मलाई लाग्छ अरू यसलाई यसका आधारमा हामीले हाम्रो महानगरपालिकाभित्र भएको जनशक्ति, महानगरपालिकामा बस्ने एकदम विज्ञ विशेषज्ञ हामीले गर्व गर्नैपर्छ। हामीसित एकदमै अहिले बालवाला या पूर्व विभिन्न क्षेत्रको सार्वजनिक, प्रशासनिक, न्यायिक, व्यावसायिक विविध क्षेत्रमा एकदम राष्ट्रको एकदम नेतृत्वदायी भूमिकामा काम गरेका व्यक्तित्वहरू हाम्रो महानगरपालिकामा बस्नुहुन्छ। उहाँहरूको साथ सहयोग र अनुभवलाई पनि हामीले विज्ञताका रूपमा लिने, हाम्रा नीति योजना कार्यक्रम बनाउनका निम्ति चाहिँ उहाँहरूको साथ सहयोग लिएर अनि त्यसको कार्यान्वयनमा जाँदा साँच्चै हामीले यस्तो ललितपुर महानगरपालिका बनाऊ जहाँ एकजना पनि बेरोजगार नहोस् र जब तपाईँले रोजगारको सृष्टि गरिदिन सक्नुहुन्छ, सिप तालिम र पुँजीको व्यवस्था गर्न सक्नुहुन्छ, हाम्रो महानगरपालिकामा एउटा मान्छे पनि गरिबीको रेखामुनिको मान्छे हुने छैन। त्यसैले गरिबी मुक्त महानगरपालिका बनाउने, मानवीय संसाधनको विकासको हिसाबले गरिबी मुक्त ललितपुर, भौतिक पूर्वाधारको हिसाबले हाम्रो कला संस्कृति सम्पदा परम्परा यो अनुकूलको पूर्वाधारको विकास र अनि जनताले आधारभूत सबै खालका सुविधा पाउने एउटा नमुना सुशासन, प्रशासन र सेवाका हिसाबले चाहिँ उत्कृष्ट महानगरपालिका बनाउनका निम्ति हाम्रो सिङ्गो महानगरपालिका सबै वडा अध्यक्षज्यूहरू, उहाँका सबै सदस्यको टिमहरू सफल हुनुहुनेछ र अन्तमा हामी विभिन्न पार्टीका टिकट ल्यायौँ, प्रतिस्पर्धा गऱ्यौँ अनि हामी विजयी भएर यहाँ आएका छौँ। अरूको अब एकजनालाई विजयी हुने एउटा पदमा, तर अब त्यो चाहिँ हाम्रो भोट कास्टिङ गर्दाखेरि सक्थ्यो। अब विजय भएर आउँदा भोट दिएका जनताको पनि तपाईँहरू प्रतिनिधि हो, भोट नदिएका जनताको पनि प्रतिनिधि हो। त्यसैले सबै जनतालाई, सबै वडावासीहरूलाई, सबै महानगरपालिकावासीलाई समान प्रकारले निष्पक्ष ढङ्गले सेवा प्रवाह गर्ने, सुविधा दिने कुरामा चाहिँ हामी अगाडि बढेर नमुना योग्य महानगरपालिका बन्नेछौँ। म यहीँको जनप्रतिनिधि हो, झन्डै 20वटा वडाका महानगरपालिकाको मेरो आफ्नो क्षेत्र हो 29वटा मध्ये, तर म फेरि सिङ्गो देशको पनि हो अनि ललितपुरको पनि हो, महानगरपालिका पनि हो। मैले यहाँहरूका कामकाजमा, विकासमा, योजनामा, कार्यक्रममा, कार्यान्वयनमा, व्यवहारमा, नीति बनाउने कुरामा जहाँनिर यहाँहरूलाई मतलब मेरो सहयोगको आवश्यकता छ, म सबैलाई समान प्रकारले सहयोग गर्ने मैले प्रतिबद्धता पनि यहाँहरूका सामु व्यक्त गर्छु। सङ्घ, प्रदेश र अनि महानगरपालिकाको समन्वयबाट हाम्रो महानगरपालिकालाई नमुना महानगरपालिका बनाऊ। जनताले दिएको यो जिम्मेवारी हामीले बडो सफलताका साथ पुरा गरौँ। म सबैलाई बधाई र शुभकामना भन्दै यो अवसरमा उपस्थित हुने मौका पनि लिनुभयो, सर लगायत सबैलाई चाहिँ हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद। आज मलाई लाग्छ 5 वर्ष हामीले यस महानगरभित्र प्रवेश गरेको 5 वर्ष पुगिसक्यो। 5 वर्षको अन्तरालमा हामी आउँदै गर्दाखेरि एक थान नमुना कानुन लिएर हामी प्रवेश गरेका थियौँ महानगरपालिकाभित्र। केही थिएन, कसरी काम गर्ने गणतन्त्र पश्चातको पहिलो हामी जनप्रतिनिधि, त्यसको कमान्डिङ अहिलेका हालका मेयर चिरीबाबु महर्जनज्यूले नै गर्नुभएको थियो। त्यति बेला म उपप्रमुखमा निर्वाचित भएको थिएँ। आउँदै गर्दाखेरि हामी कसरी काम गर्ने धेरै अलमलमा थियौँ। 1 वर्षसम्म हामी साह्रै अलमलमा पर्यौँ। यहाँहरूलाई अब त्यो अलमल हुने छैन। हामीले फाउन्डेसन तयार पारिसकेका छौँ। त्यो फाउन्डेसन तयार पारिसकेका छौँ। हामी त एक थान नमुना कानुन लिएर मात्रै प्रवेश गरेको। आज 5 वर्षपछि धेरै साथीहरू यही अनुहार
लिएर आउनु भएको छ। कति नयाँ साथीहरू हुनुहुन्छ, तपाईँहरूमा जोस जाँगर उत्साह छ। त्यो जोस जाँगर उत्साहलाई जनताले दिएको जुन म्यान्डेट छ, जनताको सामुमा जाँदाखेरि यहाँले जुन कुराहरू लिएर जानुभएको थियो त्यो कुरालाई पुरा गर्न यहाँहरू तत्पर हुनुहुनेछ र असाध्यै राम्रोसँग आफ्नो कार्यकाल सुसफलताका साथ सम्पन्न गर्नुहुनेछ भन्ने कुराको मैले शुभकामना दिन चाहेँ। अब मलाई हाम्रो उद्घोषक मित्र सागरजीले आफ्ना अनुभव पनि सेयर गर्नु भन्नुभएको थियो। मैले भने हामी आउँदाखेरि एउटा नमुना कानुन लिएर हामी प्रवेश गरेका थियौँ। मैले अरू केही पाइनँ, जे कुरा पाएँ जनताको, ललितपुर महानगरवासीको यति माया पाएँ, यति सद्भाव पाएँ, यति सत्प्रेम पाएँ, त्यो वास्तवमा मैले कहिले पनि भुल्न सक्दिनँ। मान्छेले जब जन्मिन्छ उसले केही न केही प्राप्त गर्छ, त्यो कुरा मैले प्राप्त गरेँ। त्यो हो मेरो ललितपुर महानगरवासीको सद्भाव, सत्प्रेम, सत्माया हो। मलाई के लाग्छ भने 5 वर्षसम्म काम गर्दै गर्दा महानगरपालिकाभित्र काम गरियो, महानगरका कर्मचारी साथीहरू र हामीहरू जनप्रतिनिधिहरू एउटा परिवार हौँ। त्यो परिवारभित्र काम गर्दै गर्दा भयो होला कति साथीहरू, कति मेरा कर्मचारी साथीहरूलाई काम गरेको भएन पनि भनियो होला, भयो पनि भनियो होला। उहाँहरूले कति धेरै काम गरेका कुराहरूमा चित्त बुझाइयो होला, बुझाइएन होला, तर परिवार हो। कुनै दिन गाली गरिन्छ, कुनै दिन माया पनि गरिन्छ। कर्मचारी आफ्ना घर परिवारका छोराछोरी सोसर हो। त्यस कारणले कुनै दिन ती कर्मचारी साथीहरूलाई गाली गरियो होला, तत्पश्चात फेरि तुरुन्तै माया पनि गरियो होला। मलाई लाग्छ यदि मैले केही गालीका नराम्रा शब्दहरू, बाणीहरू यहाँहरूलाई केही बिजाएको रहेछु भने म कर्मचारी साथीहरूसँग पनि यो एउटै घरभित्र बस्दाखेरि अगुल्टो पनि नठोसी बोल्दैन। त्यस कारणले कहीँ कतै अगुल्टो ठोसिएको होला भनेर यहाँहरूले त्यसलाई मनन गर्नुहुनेछ। र हाम्रो परिवार, आफ्नो अभिभावकले केही भनेको कुरामा हामीले कुनै पनि द्वेष राख्ने छैनौँ। घर परिवारमा आमा बाबुले छोराछोरीलाई केही न केही त भन्छन् अवश्य, तर आमा बाबुले गाली गर्यो भन्दामा ती छोराछोरीले आमा बाबु सँगसँगै लाग्दैनन्। तर आमाले गाली गर्नु आफ्नो अभिभावक हो भनेर त्यसलाई छोडिदिन्छन्। त्यस अनुरूप यी कर्मचारी साथीहरूले पनि मलाई लाग्छ त्यो 5 वर्ष अन्तरालमा, 5 वर्ष कार्यकालमा मैले केही गरेको भनेको रहेछु भने पनि एउटा परिवार सम्झेर त्यसलाई बिर्सिदिनु हुन मैले निवेदन गरेँ। म यो 5 वर्ष बस्दै गर्दाखेरि जुन मैले अपार ललितपुर महानगरवासीको माया पाएँ, हिजो म आउँदै गर्दाखेरि धेरै कुराहरू महानगरवासीहरूसँगको एट्याचमेन्ट थिएन। मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, म्याडम तपाईँको बच्चा कति छ भनेर मलाई प्रश्न गर्नुभएको थियो कुनै पत्रकार साथीले। मैले के भनेको थिएँ भने जति पनि ललितपुर महानगरभित्रका जनता हुनुहुन्छ त्यही हो मेरो बच्चा बच्ची, त्यही हो मेरो छोराछोरी, मेरो अरू कोही छैन। बास मेरो छोराछोरी भनेकै महानगरवासी हो। केन्द्रीय सदस्य श्री उर्मिला केसीज्यू यहाँ देखिनु भएको छ। अघि मैले नाम लिएको थिएँ, उहाँ आउनुभएको थिएन। कृपया मञ्चमा आएर बनाई ललितपुर महानगरपालिकालाई जुन गर्व गर्न लायक संस्था भनेर हामी सबैले भन्छौँ, महानगरपालिकासँग जोडिन पाउनुमा गर्व गर्छ एउटा व्यक्तिले, भोलि झन् अझै गर्व गर्न लायक यो संस्था बनोस्। जनताका माग र चाहनाहरूलाई सम्बोधन गर्न तपाईँहरू सफल हुनुहोला, त्यो शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू एवं ललितपुर महानगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, आजको दिन वास्तवमा शुभ दिन हो। आज धेरै कुरा गर्नु हुँदैन। मैले अघि शुभेच्छा व्यक्त गरेँ तपाईँहरूलाई। यो 5 वर्षको कार्यकालमा जनतालाई निराश नबनाई यो संस्थालाई एउटा दर्बिलो र अझ गर्विलो संस्था बनाउने त्यो साहस र जाँगर नबरोस् भन्ने शुभेच्छा मैले साथीहरूको तर्फबाट र सम्पूर्ण कर्मचारीको साथीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट समेत मैले व्यक्त गरेँ। कुराहरू छन् यहाँहरूलाई पर्खेर बसेका कुराहरू छन् ललितपुर महानगरपालिकामा। म निवेदन गर्न चाहन्छु, कर्मचारीका लागि कर्मचारीको घर भनेको त्यो संस्थाको अर्गानोग्राम हो। ओडी भन्ने चलन छ यहाँ, हामीले अपेक्षा गरेका छौँ। शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु आजको यो विशेष दिनमा। अब बस्ने यहाँहरूको औपचारिक बोर्ड अथवा औपचारिक यो संयन्त्रको बैठकबाट सबभन्दा पहिला कर्मचारीको घरको रूपमा चिनिने त्यो अर्गानोग्राम अर्थात् ओडी पारित भइदियोस्, त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
त्यो पारित भयो भने, यदि त्यो ओडी भन्ने चिज पारित भयो भने यो संस्थामा काम गर्ने कर्मचारीहरूलाई अगाडि बढ्नका लागि, उनीहरूको क्यारियरलाई अगाडि बढाउनका लागि एउटा महत्त्वपूर्ण ढोकाको रूपमा काम गर्ने भएको हुनाले त्यो कुरा मैले निवेदन गरेँ। त्यो सँगसँगै आदरणीय महानुभावहरू, यहाँ अतिथिगणहरू पनि हुनुहुन्छ। वास्तवमा ललितपुर महानगरपालिकामा दशकौँदेखि, मैले दशक भन्ने शब्द प्रयोग गरेको छु, ललितपुर महानगरपालिकामा दशकौँदेखि जनताको सेवामा तल्लीन भएर यो संस्थामा काम गरेर आउनुभएको, आफ्नो ऊर्जाशील समय यो संस्थामा खेर फाल्नुभएको र 30औं वर्षसम्म योगदान गरेका कर्मचारी साथीहरू यता न उताको अवस्थामा हुनुहुन्छ। ती साथीहरूको जीवनमा जो संस्थालाई यत्रो लगानी समय, जीवनको ऊर्जाशील समय लगानी गर्ने ती साथीहरूको क्यारियरको बारेमा तपाईँहरूले पनि सोच्नु भएकै छ, तपाईँहरू अधिकांशलाई जानकारी छ। उहाँहरूको त्यो जुन अलमलको अवस्था अब अलमल नरहोस्। अबको चाहिँ हाम्रो आधिकारिक संयन्त्रले साथीहरूको बिचको कर्मचारी साथीहरू जुन अस्थायी भनेर चाहिँ दागी बनाइएको छ, अस्थायी भनेर जुन त्याग लागेको छ, उहाँहरूको चाहिँ क्यारियरमा कमसेकम तपाईँहरूको निर्णयले उहाँहरूलाई अगाडि जाने बाटो खोलिदियोस्। त्यो शुभकामना, सल्लाह र शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै अरू एकाध कुराहरू अरू पनि छन्, जस्तो मेयर साहब, उपमेयर साहबलाई जानकारी छैन। मैले त्यो कुरा चुनावको तनावमा हुनुभएको हुनाले त्यो विषय राख्न जरुरी भएन। सङ्घीय सरकारले यहाँ यो हामीले स्थानीय तहमा कर्मचारी समायोजनसहितको पदस्थापना गर्दा एक त पदोन्नति, एक त तह वृद्धि गरेर कर्मचारीलाई हामीले कामकाज लगाएका छौँ। त्यो जरुरी थियो त्यतिखेरको सन्दर्भमा। ललितपुर महानगरपालिकामा आउनुभन्दा अगाडि मैले के होला यो भन्ठान्थेँ, तर वास्तवमा यहाँ बसेर काम गर्दा साथीहरूले जे गरिरहनु भएको छ, 5 वर्षपछि आएर लोकसेवा आयोगको राजनीतिक व्यक्ति भएको भए त मेयर साहब मैले तथाकथित भन्ने शब्द प्रयोग गर्थेँ माननीय मन्त्रीज्यू। त्यो शब्द प्रयोग गर्न मिल्दैन, म कर्मचारी हुँ। लोकसेवा आयोग भन्ने संस्थाको चाहिँ देशव्यापी भएको सम्मेलनले यसरी चाहिँ पदपूर्ति एक त वृद्धि गरिएका कर्मचारीहरूलाई घटुवा गर्ने भनेर निर्णय गरेछ। त्यो कार्यान्वयन गर्नु भनेर पटक पटक यहाँ जानकारी लिखित रूपमा आएको छ। 5 वर्ष अगाडि संस्थाले विधिवत तवरले, संस्थाको नेतृत्वदायी संस्था, विधि निर्माण गर्ने संस्थाले एक त विधिसम्मत तरिकाले पदोन्नति गरेका कर्मचारीलाई घटुवा गर्न मिल्छ कि मिल्दैन, त्यो न्यायसङ्गत हुन्छ कि हुँदैन, त्यो पनि तपाईँहरूको अगाडि मैले आजको सन्दर्भमा राख्न चाहेँ। त्यो सन्दर्भमा पनि न्यायपूर्ण ढङ्गले त्यसलाई सम्बोधन गर्ने तर्फ पनि तपाईँहरूको ध्यान जाओस् भन्ने शुभकामना र शुभेच्छा र सल्लाह पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै मैले धेरै कुरा राखिनँ आजको सन्दर्भमा। फेरि पनि मैले अनुमोदित भएर ललितपुर महानगरपालिकाको यो महत्त्वपूर्ण जिम्मेवारीमा आउनुहुने, पुनरागमन गर्नुहुने र नयाँ आउनुहुने सम्पूर्ण हाम्रो नगर प्रमुखज्यू, श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण 29 वडाका वडा अध्यक्षज्यूहरू, सबै जनप्रतिनिधिहरूलाई पुनः ललितपुर महानगरपालिकाको सम्पूर्ण कर्मचारी संयन्त्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत तपाईँलाई हार्दिक यो निर्वाचनमा विजयी हुनुभएकोमा फेरि पनि मैले चाहिँ यहाँहरूलाई बधाई व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा उपस्थित हुनुभयो हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो कार्यक्रममा प्रेरणादायी उपस्थितिका लागि माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिगणमा र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मिडियाकर्मी लगायत सम्पूर्ण महानुभावहरूमा ललितपुर महानगरपालिकाको तर्फबाट र सम्पूर्ण कर्मचारी परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत पुनः एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। विजयका लागि एकचोटि फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र बिदा हुन्छ। हस्, नमस्कार। हाम्रा समस्याहरूको बारेमा उहाँ धेरै गम्भीर हुनुहुन्छ र उहाँबाट हामीले धेरै अपेक्षा गरेका छौँ र साथसाथै हामीले नयाँ नेतृत्व पाएका छौँ। जनप्रेमी नवनिर्वाचित जनप्रतिनिधिहरू आउनुभएको छ र यहाँहरूबाट हामी कर्मचारीहरूका समस्याहरू छन्। 20औं वर्षदेखि अस्थायी करारमा कार्यरत कर्मचारी छन्। उहाँहरूको भविष्य सुनिश्चितका लागि पनि म यहाँहरू त्यो समस्या सम्बोधनको लागि पनि म यो कार्यक्रममा मैले उपयोग गरेँ र यो विषयमा पटक पटक मैले यसभन्दा अगाडि पनि अनुरोध गरेका थियौँ र यो पालि चाहिँ चाँडै नै यो समस्या सम्बोधन हुने हामी सम्पूर्ण कर्मचारीहरूले आशा गरेका छौँ र प्रमुख प्रशासकीय अधिकारीज्यूले भन्नुभयो जस्तो हामी करिब 30औं वर्षदेखि यस महानगरपालिकाको जनप्रतिनिधिहरूको जनताप्रति गरेका बाचाहरू पुरा गर्न हामी अहोरात्र खटिएका छौँ र हामी सदैव जनप्रतिनिधिज्यूहरूसँग काँधमा काँध मिलाएर तपाईहरूले प्रकट गर्नुभएको जनताप्रति जुन विश्वास, आस्था र वचन प्रकट गर्नुभएको ती वचन र कामहरू पुरा गर्न हामी काँधमा काँध मिलाएर हिजो पनि लागेका थियौँ र
आजका दिनमा र भविष्यको दिनमा पनि हाम्रो यहाँ सेवारत रहँदासम्म पनि त्यसपछि पनि तपाईँहरूलाई साथ दिने म प्रेसिडेन्टबाट व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा धेरै कुराहरू नराखिकन कर्मचारीहरूको स्थायित्व र वृत्ति विकासका कामहरू यहाँहरूले बहाली गरे लगतै ती मुद्दाहरूमा विशेष रूपमा ध्यान दिइदिनु हुन अनुरोध गर्दै सम्पूर्ण कर्मचारीहरूको तर्फबाट सम्पूर्ण जनप्रेमी जननिर्वाचित प्रमुख उपप्रमुख लगायत सम्पूर्ण वडा अध्यक्ष वडा सदस्यहरूलाई सम्पूर्ण कर्मचारीहरूको तर्फबाट बधाई एवं कृतज्ञता ज्ञापन गरी म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। अन्य सदस्यज्यूहरूलाई समेत फुलमालाले अभिनन्दन गर्न हाम्रो यस ललितपुर महानगरपालिकाका महाशाखा प्रमुखज्यूहरू खगेन्द्र अवस्थी, रुद्र प्रसाद गौतम सर, बाबुराजा महर्जन, देव गुरागाई, श्रीकुमार महर्जन लगायत सम्पूर्ण महाशाखा प्रमुखज्यूहरूलाई अगाडि आएर हाम्रो सदस्यज्यूहरूलाई फुलमालाले अभिनन्दन गरिदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण महाशाखा प्रमुखज्यूहरूलाई हाम्रो वडा सदस्यज्यूहरूलाई त्यतैबाट माला लगाइदिनु न म अनुरोध गर्दछु। प्रमुख प्रशासकीय ज्यूबाट मात्रै अलि सम्भव नहुने जस्तो लागेर स्वागत छ। नयाँलाई स्वागत है, पुरानालाई स्वागत भन्ने छैन। सँगै नै छौँ नि होइन, सँगै हो हामी। एक पनि छुट्यो पछाडि दुई 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा ललितपुर महानगरपालिका तर्फबाट वडा अध्यक्षको रूपमा निर्वाचित हुनुहुने महानुभावहरूको नाम म क्रमैसँग उच्चारण गर्छु। वडा नम्बर 1 मा निर्मल तण्डुकार, त्यसैगरी वडा नम्बर 2 बाट, वडा नम्बर 3 बाट श्रीगोपाल महर्जनज्यू, 4 बाट सन्तोष खड्काज्यू, 5 बाट विकासमान श्रेष्ठज्यू, 6 बाट रूपेन्द्र राज साकीज्यू, 7 बाट कुलबहादुर महर्जनज्यू, 8 बाट बाबुरत्न महर्जनज्यू, 9 बाट राजु महर्जनज्यू, 10 बाट रविनमान व्यञ्जनकारज्यू, 11 बाट अरुज कुमार खड्कीज्यू, 12 बाट नारायणलाल अवालीज्यू, 13 बाट श्री गणेश खड्काज्यू, 19 बाट श्री राजेन्द्र महर्जनज्यू, 20 बाट श्री चन्द्रलाल महर्जनज्यू, 21 बाट श्री रविन्द्र महर्जनज्यू, 22 बाट श्री सागर तुलाधरज्यू, 23 बाट श्री जीवन महर्जनज्यू, 24 बाट श्री दिनेश जङ पाण्डेज्यू, 25 बाट श्री दौलत कुमार खत्रीज्यू, 26 बाट श्री सुरेश महर्जनज्यू, 27 बाट श्री कृष्णहरि महर्जनज्यू, 28 बाट श्री प्रियेन्द्र महर्जनज्यू र 29 बाट श्री गणेश कुमार महर्जनज्यू। यहाँहरूलाई पुनः शुभकामना दिन चाहन्छु। त्यसैगरी वडा सदस्यज्यूहरू एकमुष्टमा नाम भन्दैछु। वडा नम्बर 1 बाट अञ्जना कार्की, हरिहर तण्डुकार, कृष्ण महर्जन, 2 बाट अशिला डङ्गोल, अनिता पाण्डे विष्ट, पूर्ण महर्जन, सुजिता नेपाली परियार, 3 बाट गणेश कुमार रजक, मिलन महर्जन, रन्जु तोलाङ्गी, रूपेश थापा, 4 बाट कृष्णहरि थापा, सुनिल कुमार राणा, श्रद्धा थापा मगर, मुना मगराती, 5 बाट अशोक कुमार श्रेष्ठ, मन्जु रिजाल, पुनम निरौला, शोभादेवी प्रधान, 6 बाट सुनिल साके, सुमन महर्जन, जीवन तुलाधर, सचिना परियार, 12 बाट जीवन गोविन्द वैद्य, सानो अवाले, सरिता महर्जन, 13 बाट रवि बोगटी, कृष्ण प्रसाद कोइराला, पुनम मगराती, सरस्वती जोशी थापा,
14बाट कुबेर केसी, सनत कार्की, सङ्गीता अछामी, सहनशिला कार्की, 15बाट वैकुण्ठ राउत, अनुप घिमिरे, निशा परियार, शशिकला सुवेदी, 16बाट मदन महर्जन, वज्राचार्य, बबिता श्रेष्ठ, त्यसै गरी 17 नम्बर वडाबाट गोपाल महर्जन, महेन्द्र श्रेष्ठ, सुलोचना महर्जन, 18बाट गोपाल डङ्गोल। वृद्धिको लागि हामी कर्मचारीहरू तपाईँहरूसँग हातमा हात मिलाएर अगाडि बढ्ने नै छौँ। यो प्रतिबद्धता कर्मचारीको तर्फबाट पनि रह्यो र भर्खरै प्राप्त सूचना अनुसार निर्वाचन अधिकृतको कार्यालय ललितपुर महानगरपालिकाबाट म नगर कार्यपालिकाको लागि उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ र 16 गते निर्वाचनको कार्यक्रम रहेको भन्ने बुझिन आएको छ। थप जानकारीको लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय ललितपुरमा सम्पर्क गर्न सकिनेछ। अब शुभकामना मन्तव्यको क्रममा यस कार्यक्रमका प्रमुख अतिथि सानो अवसर लिन गइरहेको छु। यही मिति 2069 वैशाख 30 गते सम्पन्न स्थानीय तह सदस्य निर्वाचन अन्तर्गत ललितपुर महानगरपालिका नवनिर्वाचित प्रमुख तथा उपप्रमुखज्यूहरू लगायत 29 वटै वडाका वडाध्यक्ष एवं वडा सदस्यज्यूहरू लगायत गोडावडी नगरपालिका, महालक्ष्मी नगरपालिका प्रमुख उपप्रमुख तथा बागमती गाउँपालिका, महाकाल गाउँपालिका र कोन्जोसम गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई ज्यापु समाजियालद्वारा सगुन दिनका साथै बढाइ ज्ञापन कार्यक्रम आयोजना गरिएको हुँदा मिति 2069 साल जेठ 15 गते आइतबारका दिन एरियामा क्षेत्रमा कार्तिक डबलीमा हामीले औपचारिक रूपमा यहाँलाई परम्परागत रूपमा सगुन कार्यक्रम राखेको हुँदा हाम्रो यहाँ उपस्थित सम्पूर्ण नवनिर्वाचित जनप्रतिनिधिहरू र हाम्रो राजनीतिक दलका पदाधिकारीज्यूहरू, अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, हाम्रो सुरक्षा निकायका सिडो साहेब लगायत हाम्रो प्रमुखज्यूहरू सम्पूर्णलाई त्यस कार्यक्रममा उपस्थित भई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन र यहाँहरूको सफल कार्यकालको शुभकामनाको लागि उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।